र कुलमानलाई पुनः नियुक्ति गरिनुपर्छ भन्ने आवाज बुलन्द गर्नको लागि त्यसको नेतृत्व गर्दै नेतृत्व पङ्क्तिमा गएका पुण्य गौतममाथि प्रहरीले निर्घात रूपमा लाठीचार्ज गर्यो, कुटपिट गर्यो र केही घाइते पनि बनाएको छ। एकदमै मलाई यो 2 वर्ष अगाडि बाइक एक्सिडेन्ट पर्दाखेरि यो पाट पूर्जा, यो घोडाको कल पूर्जा सबै खलबलिएको थियो र यस्तो लाग्छ पेचकिला अहिले पनि रड्किएको छ र हड्डी पसली नराम्रोसँग मैले भेटेको छु र यो तपाईलाई यो हड्डीमै लाग्यो हैन? त्यो एकदम दुख्छ, असह्य छ। यो आइस एकदम नछुनु होला, आइसले सेकेको छु अहिले र नजाने यो भोलि झन् दुख्न सक्छ र यो औलो तपाईले देख्नुहुन्छ, यो औलो सोझो हुँदैन, लट्टिएको छ, लाटो भएको छ। हातमा पनि लाग्यो? एकदमै यहाँ निलाम्बै भएको थियो र यो औलो चाहिँ अहिले हल्लन चल्ल भएको स्थिति छ। उहाँमाथि लाठी बर्साएको होइन, कुलमानमाथि लाठी बर्साएको, कुलमानका समर्थकमाथि लाठी बर्साएको र कुलमान सँगसँगै उज्यालो नेपालमाथि नै लाठी बर्साएको हो भनेर बुझ्दा पनि यसलाई सायदै फरक पर्दैन। दर्शकहरू कुट्दै चुट्दै पिट्दै मलाई यो म लगायत अरू साथीहरूको पनि हड्डी पसली भएको छ र म स्तब्ध भएको छु। मेरो यो औँला वास्तवमा मलाई यति बेला एकदमै पुरानो अतीतको यादले पिरलिरहेको छ। पहिला पनि तपाईँ माथि जनयुद्ध कालमा होला हैन? त्यति बेला तपाईँ घाइते भएर तपाईँले यातना पनि बाहिरी भित्री चोटको कुरा त त्यस्तै हो। म त्यतिखेर हिरासतमा हुँदा मलाई एकदमै भावुक हुनुभयो। मेरो परम पूज्य पिताज्यू, के यसरी छुटाइ खानुपर्ने हामीले कुनै अपराध गरेका थियौँ? म त गरिब दुखीलाई खाना बाँडिरहेको थिएँ। थाहा छैन अब म भोलि त्यहाँ खाना बाँड्न कतिखेर जान सक्छु कि सक्दिनँ। आज पनि खोच्याङ गरेर अलिकति खाना बाँडेर त म आएको छु प्रेमजी। म आज धेरै इन्टरभ्यू गर्न सक्ने अवस्थामा छैन, तपाईँसँग माफ चाहन्छु। म एकदमै मलाई यो चोट सम्झिँदा वास्तवमा कुलमानजी जो होनहार देशभक्त सपुत हुनुहुन्छ, उहाँलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक बनाउनु पर्छ भनेर लबिङ गर्दाखेरि, आवाज बुलन्द गर्दा मैले यो घाउको उपहार पाएँ प्रेमजी। नमस्कार दर्शकहरू, रातो पर्दा टिभी र नयाँ शैली .com मा एकसाथ स्वागत छ। म प्रेमपुङको तर्फबाट आज काठमाडौँको माइतीघर मण्डलामा पुण्य गौतममाथि प्रहरीले निर्घात कुटपिट गरेको छ। दर्शकहरू, यो निकै नै दुःखद घटना हुन पुग्यो। कुलमान घिसिङको समर्थनको लागि एउटा र्याली निक्लियो, धेरै मानिसहरू सडकमा आए, जो अँध्यारोलाई उज्यालो बनाउने उज्यालो नेपालका एउटा अभियन्ता, एउटा हिरो थिए र त्यसकै समर्थनको लागि र कुलमानलाई पुनः नियुक्ति गरिनुपर्छ भन्ने आवाज बुलन्द गर्नको लागि त्यसको नेतृत्व गर्दै नेतृत्व पङ्क्तिमा गएका पुण्य गौतममाथि प्रहरीले निर्घात रूपमा लाठीचार्ज गर्यो, कुटपिट गर्यो र केही घाइते पनि बनाएको छ। अहिले उहाँ हिँड्न नसक्ने अवस्थामा यो अन्तर्वार्ताको लागि तयार हुनुभएको छ, राजी हुनुभएको छ। दर्शकहरू, यो सरकार हुन त उहाँ नेकपाको एउटा नेता पनि हुनुहुन्छ, समाजवादी सरकारको कुरा गर्नुहुन्छ उहाँले, तर उहाँकै सरकारको दाना पानी खाएर, अझ भनौँ हाम्रै दाना पानी खाएर हामी जनतामाथि नै प्रहरीले लाठी बर्साएको छ र अहिले उहाँ निकै नै भावुक हुनुहुन्छ, निकै नै चिन्तित हुनुहुन्छ। किनकि उहाँमाथि लाठी बर्साएको होइन, कुलमानमाथि लाठी बर्साएको, कुलमानका समर्थकमाथि लाठी बर्साएको र कुलमान सँगसँगै उज्यालो नेपालमाथि नै लाठी बर्साएको हो भनेर बुझ्दा पनि यसलाई सायदै फरक पर्दैन। दर्शकहरू, त्यसैले म पुण्य गौतमसँग आज कुराकानी गर्दैछु। म पुण्यजीलाई स्वागत गर्न चाहन्छु। पुण्यजी, स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। अहिले के छ? अलि दुखाइ कम छ कि के छ? होइन, दुखाइ यस्तो भएको छ, मैले 2टा पेन किलर खाएको छु है भर्खर। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो त अहिले उर्मट्ट सुन्निएको थियो, यति ठुलो भएको थियो। अहिले पनि यो सतह हेर्न सक्नुहुन्छ तपाईँले। एकदमै मलाई यो 2 वर्ष अगाडि बाइक एक्सिडेन्ट पर्दाखेरि यो पाट पूर्जा, यो घोडाको कल पूर्जा सबै खलबलिएको थियो र यस्तो लाग्छ पेचकिला अहिले पनि रड्किएको छ र हड्डी पसली
नराम्रोसँग मैले भेटेको छु र यो भन्नाले यो तपाईँलाई यो हड्डीमै लाग्यो होइन त्यो एकदम दुख्छ असह्य छ यो छुँदा पनि आइस दुख्छ होला। एकदम एकदम नछुनु होला आइसले सेकेको छु अहिले र नजाने यो भोलि झन् दुख्न सक्छ र यो औलो तपाईँले देख्नुहुन्छ यो औलो सोझो हुँदैन लट्टिएको छ लाटो ए भएको हातमा छ पनि लाग्यो एकदम यहाँ निलाम्मै भएको थियो हजुर। र यो औलो चाहिँ अहिले हल्लन चल्ल भएको स्थिति छ यो मर्कियो कि भाँचियो यसलाई पनि सिटी स्क्यान गरेर व्यवस्थित रूपमा जचाउनको लागि अहिले मसँग पैसा नभएर हो प्रेमजी केही समयपछि म त्यता जाँदैछु र साँच्चै भन्ने हो भने असह्य चोटको उपहार मैले यसपटक पाएँ र यही ठाउँ यसरी गोदेको छ मलाई यसरी उगारेको छ छातीमा पनि मलाई चोट लागेको छ झाङ्गल र झुङ्गल पारेर लछार र पछार पारेर घोक्राइ र मुन्ट्याइ गरेर एउटा अपराधीलाई जस्तो एउटा कैदीलाई जस्तो दुर्व्यवहार गरियो मानवाधिकारको खिलाफमा त्यसको धज्जी उडाइयो प्रजातान्त्रिक स्वतन्त्रता अपहरण गरियो तपाईँले पेट बोलीमा भने जस्तै यो देशभक्त समाजवादी सरकारको दानापानी जनताको दानापानी खाएको नेपाल प्रहरी जसमा म देशभक्त बर्दिवाल भन्थे यो के गरेको म आइजी साहबलाई सोध्न चाहन्छु पूर्व आइजी सर्वेन्द्र खनालज्यूलाई पनि यो प्रश्न राख्न चाहन्छु म एकदमै मलाई यो चोट सम्झिँदा वास्तवमा कुलमानजी जो होनहार देशभक्त सपुत हुनुहुन्छ उहाँलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक बनाउनु पर्छ भनेर लबिङ गर्दाखेरि आवाज बुलन्द गर्दा मैले यो घाउको उपहार पाएँ प्रेमजी। अनि तपाईँलाई चाहिँ खास कसरी चाहिँ तपाईँमाथि यसरी आक्रमण भयो म एउटा सानो इन्टरभ्यूमा थिएँ त्यो सकिसकेपछि वायुपङ्खी बेगमा म त्यहाँ साथी हेमजीले बोलाउनु भएको थियो अरू साथीहरू पनि आउनु भएको थियो उहाँले के भन्नुभएको थियो भने अब हामी विचार फरक हुनसक्छ तपाईँ नेकपाको एउटा देशभक्त नेता कार्यकर्ता हुनुहुन्छ त्यसकारण कुलमानजीको पक्षमा तपाईँले पनि सुरुदेखि नै आवाज बुलन्द गर्नुभएको छ लबिङ गर्नुभएको छ आउनुहोस् त्यहाँ पनि केही बोलिदिनुहोस् आज सायद एउटा सभाको आयोजना हुँदै थियो र त्यसमा म स्पेसल वक्ता थिएँ तर दुर्भाग्यले त्यहाँ जानासाथ बिना कुनै प्रश्न घोक्राइ र मुन्ट्याइ गरेर झाङ्गल र झुङ्गल पारेर अनि अब सुन्दा त तपाईँलाई अचम्म लाग्छ जग्गेमा बसेको बेहुलोलाई जसरी ज्वाइँपट्टिका उता ससुराली खलकले बोक्छन् नि त्यसै गरी बोकेर झ्याइकुटी पारेर काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाएर झाङ्गल र झुङ्गल पारेर रमिता तमासा देखाएर कुट्दै चुट्दै पिट्दै मलाई ल्याइयो म लगायत अरू साथीहरूको पनि हड्डी पसली भएको छ र म स्तब्ध भएको छु मेरो यो औँला वास्तवमा मलाई यति बेला एकदमै पुरानो अतीतको यादले पिरलिरहेको छ पहिला पनि तपाईँमाथि जनयुद्ध कालमा होला होइन त्यति बेला तपाईँ घाइते भएर तपाईँले यातना पनि पाउनु भएको थियो एकदम मेरो जिउभरि यातनाका डोबहरू छन् आकाश गडाङ गुडुङ गर्दा अहिले पनि मेरो जिउ एकदमै कटकटी खान्छ दुख्छ निदाउन सक्दिनँ त्यतिखेर यो तपाईँले औँलो देख्नुहुन्छ यो जोखिम यो जखम भएको यो त्यही बेलामा कच्याक्क यो ठ्याक्कै ढोकाको कापमा राखेर यो फुटाइयो यो निधार मेरो फुटाइएको छ जिउमा करेन्ट लगाइएको छ र तपाईँले त्यसको विश्वसनीयताको लागि मैले पनि देखाएको थिएँ तपाईँलाई मेरा अखबारका पुराना सङ्कलनहरू राष्ट्रिय मानवाधिकार आयोगले निकालेको सम्भवतः 2055 सालको स्मारिकामा होइन राष्ट्रिय मानवाधिकार आयोग होइन इन्सेकले निकालेको त्यो वर्ष पुस्तकमा पुण्य गौतममाथि यस्तो यातना भयो भनेर त्यहाँ छर्रङ्गै लेखिएको छ त्यतिखेर तपाईँको यो जुन दाग छ नि यहाँ हजुर यो दागहरू पनि त्यति बेला यातना हो त्यतिखेर चरम यातना दिँदा त्यति बेलाको प्रहरीले नै दियो यो खप्पर फुटेको थियो र यो भन्दा बाहिरी भित्री चोटको कुरा त त्यस्तै हो म त्यतिखेर हिरासतमा हुँदा मलाई एकदमै भावुक हुनुभयो मेरो परम पूज्य पिताज्यू आदरणीय रुद्रप्रसाद गौतमज्यू जसको म मुटुको टुक्रा जस्तो थिएँ मेरी आमाले मलाई सानैमा छोडेर जानु म जीवनमा यति भावुक कहिले पनि भएको छैन प्रेमजी र त्यतिखेर म हिरासतमा हुँदा मेरो बुवाले मेरो छोरो खोइ भन्दै बुढेसकालमा मेरै नाम पुकार गरेर अन्तिम दम तोड्नु भएछ यो पृथ्वीलाई टाटा बाई बाई गरेर जानुभयो मलाई आज यो यातना सम्झिँदा देशभक्त बर्दीवालाले दिएको यो चोट सम्झिँदा ठ्याक्कै पुरानो दिन फ्ल्यासब्याकमा गएर 2055 साल याद गरेँ त्यसो त म
49 सालमा पहिलोचोटि टनकपुर विरोधी आन्दोलनमा पक्राउ परेको थिएँ। पटक पटक पक्राउ गर्ने सिलसिला जारी रह्यो र त्यसपछि पनि मैले तपाईँलाई यति निवेदन गरौँ कि म 2055 सालमा दे आर अलरेडी किल्ड भन्ने जमाना थियो। कति मान्छेहरू बेपत्ता बनाइएका थिए, म पनि त्यसमध्ये एक हुन सक्थेँ। संयोगले मेरो एकदमै परम पूज्य पिताजी रुद्रप्रसाद गौतमजीले आफ्नो ज्यान त्यतिखेर नदिनु भएको भए सायद म हिरासतमै बेपत्ता हुन्थेँ होला। के हो सेराटो अपरेसन चलेको थियो त्यतिखेर। आज मलाई त्यही कुरोको सम्झना भयो। म आइजी साहबलाई सोध्न चाहन्छु, आक्रो उसको ज्वालामुखी विस्फोटन होला जस्तो लाग्छ के? जस्तो पुण्य सर, तपाईँलाई खास गरी यस्तो बेला जब जब दुःख पर्छ नि, त्यति बेला चाहिँ पक्कै पनि आफन्त अथवा बुवा आमाको याद चाहिँ एकदमै बढी आउँछ होला। एकदम म धेरै मिस गर्छु। मेरी ममतामय आमालाई मिस गर्छु, मेरो बुवालाई सम्झिन्छु र मलाई त्यतिखेर हजारौँ बिच्छीले टोके जस्तै पीडा हुन्छ। त्यसो त आमाको महिमा यति अपरम्पार छ कि कोलम्बियाको विश्वकुख्यात ड्रग माफिया पाब्लो एस्कोबारले समेत मर्नुभन्दा अन्तिम क्षण, मर्ने अन्तिम घडीमा आमा शब्द पुकारेका थिए रे। मैले मेरी आमाको न्यानो काख सानैमा गुमाएँ, बुवाको वात्सल्यता पनि मैले गुमाएँ र आज सम्झिँदाखेरि यस्तो लाग्छ कि यो के भइरहेको छ? हामीले के अपराध गरेका थियौँ? के यो देशमा लोड सेडिङको अन्त्य गरेर उज्यालो नेपाललाई सफल बनाउने कुलमान घिसिङज्यूलाई पुनर्नियुक्ति दिनु पर्यो अथवा त्योभन्दा बढी पुरस्कार दिएर यो देशभक्त समाजवादी सरकार सम्माननीय प्रधानमन्त्रीज्यू नेकपाले उहाँलाई सांसद मन्त्री राजदूत बनाओस् भन्ने आवाज बुलन्द गर्नु हाम्रो अपराध हो? के यसरी चुटाइ खानुपर्ने हामीले कुनै अपराध गरेका थियौँ? म त गरिब दुखीलाई खाना बाँडिरहेको थिएँ। थाहा छैन अब म भोलि त्यहाँ खाना बाँड्न कतिखेर जान सक्छु कि सक्दिनँ। आज पनि खोच्याङ गरेर अलिकति खाना बाँडेर त म आएको छु प्रेमजी। म आज धेरै इन्टरभ्यू गर्न सक्ने अवस्थामा छैन, तपाईँसँग माफ चाहन्छु। ओके, अब हामी पनि यो अन्तर्वार्ता लगभग सकाउने तर्खरमा छौँ र अँध्यारो पनि भइसकेको छ र अब चाहिँ थोरै म तपाईँलाई एक दुईवटा मात्र प्रश्न राख्छु। तपाईँहरूमाथि, तपाईँ लगायत अरू अभियन्ताहरूमाथि पनि कुटपिट भयो होइन, लाठीचार्ज भयो। अब फेरि भोलिको दिनमा कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ त? अब तपाईँहरूमाथि त यसरी लाठीचार्ज भयो, एक किसिमले आक्रमण नै भयो होइन, तपाईँहरूलाई नियन्त्रण लिने प्रयास पनि भयो। अब भोलि फेरि पुण्य गौतम लगायत जो जति अभियन्ता हुनुहुन्छ उहाँहरू तपाईँहरूमाथि कुटपिट भए पनि, लाठीचार्ज भए पनि भोलि फेरि माइतीघर मण्डलामा हामी देख्न सक्छौँ सक्दैन, अथवा भोलिकै अर्थ भोलि नभएर अर्को दिन अथवा कुनै दिन? सरकार लोकतान्त्रिक समाजवादी हो। सरकारको मनसाय दमन पटक्कै होइन, तर सरकारको मनसायलाई गलत ढङ्गले मिसयुज गर्ने र त्यसलाई दुरुपयोग गर्ने जुन अथोरिटी छ, म सिडिओ साहबलाई पनि भन्न चाहन्छु, काठमाडौँ जिल्लाको एसएसपी साहबलाई पनि भन्न चाहन्छु, तमाम राज्य संयन्त्र राज्यका कलपूर्जा नोकरशाहहरूलाई पनि भन्न चाहन्छु, यो तपाईँहरू के तमासा गरिरहनु भएको छ? के रमिता गरिरहनु भएको छ? के प्रजातान्त्रिक स्वतन्त्रता अपहरण गर्ने तपाईँहरूको दृष्टता हो? सरकार समाजवादी छ, प्रजातान्त्रिक छ, तर तपाईँहरूको रवैया ज्यादै निरङ्कुश हो। म जस्तै घाइते हुनुभएका, सायद मेरो जति घाइते त म जस्तो कमै हुनु होला। म हेमजी लगायत सबै साथीहरूको सुस्वास्थ्यको कामना गर्न चाहन्छु, स्वास्थ्य लाभको। उहाँहरूले पनि मेरो कामना गर्नुभयो र अब यसलाई अलिकति मोडालिटी चेन्ज गर्नुपर्छ। भितण्डा गर्नु हुँदैन। धमिलो पानीमा माछा मार्न चाहने धन्दा सेठहरूको घुसपैठ भएको छ र शालीन तरिकाले लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना अनुसार पहिला आदरणीय कुलमान घिसिङज्यू नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा उहाँको भावपूर्ण विदाई भएको छ। हामी पनि एकदम भावुक भएका थियौँ। उहाँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा दोहोरिन चाहनुहुन्छ कि हुँदैन, उहाँको मनसाय मनस्थिति बुझौँ। कहिलेकाहीँ लकले फेभर गर्दा, म भाग्यवादी होइन, फेडरलिजम एन्ड डेभलपमेन्ट लेख्ने डोरबहादुर बिष्ट जो राष्ट्रियताको मामिलामा कुख्यात थिए, उनको एउटा भनाइ चाहिँ यहाँ स्मरणीय छ, भाग्यवादले मान्छेलाई अन्ततः भरोसाको कमारो बनाउँछ। त्यस कारणले गर्दाखेरि भाग्यमा छ भन्दैमा डोकामा दुध दोहेर अट्दैन। तर पनि संयोगवश आज जे जति त्यहाँ भएको छ
त्यसको पुरापुर जिम्मेवारी हामी लिन्छौँ। हामी शालीन छौँ, शिष्ट छौँ, नम्र छौँ, भलादमी छौँ, हामी कोमल हृदयका छौँ। कृपया हाम्रो यो कोमल शरीरमाथि कटवासका लट्ठीहरू बर्बर तरिकाले नबर्साइयोस्, बुटहरू नबजारौँ। मेरो छातीमा बुटले लागेको छ। मलाई झ्यानाकुटी पारेर काहीँ नभएको जात्रा हाँडी गाउँमा जस्तो झाङ्गल झुङ्गल पारेर घोक्राई मुन्टाई पारेर जगल्ट्याएर तपाईँहरूले भिडियो फुटेज पनि देख्नु भएको छ। भ्याकुर लखटे जस्तो लखटेर एउटा मानवीय संवेदनाको न्यूनतम ख्याल नगरिकन देशभक्त बर्दिवाल नेपाल प्रहरीभित्रका केही अफिसरहरूले अथवा जवानहरूले जुन काम गर्नुभयो त्यो निन्दा भर्सना योग्य छ। तर पनि म उहाँहरूलाई फर्गिभ गर्छु, माफ गर्छु। केही साथीहरूले ठट्टा मजाक गर्नुभयो। इन्सपेक्टर र भावी एआइजी वा आइजीको रूपमा प्रस्तुत गर्दै भावी मन्त्रीलाई उठायो, भावी प्रधानमन्त्रीलाई बोक्यो, सम्मान गर्यो भन्नुभयो। तर म कुनै यज्ञमा बसालिएको बेहुलो थिइनँ। त्यसरी झ्यानाकुटी पारेर झ्याइकुटी पारेर मलाई बोक्नु जरुरी पनि थिएन। र त्यो मेरो साह्रै ठुलो अपमान पनि हो। जुन ढङ्गले लट्ठी बर्साइएको छ, जसरी यातनाको डोबहरू नजाने यो कहिले निको होला, यो भित्री घाउ त बिस्तारै निको होला, खाटा बस्ला। तर प्रेमजी, यो देशका देशभक्त स्वाभिमानीहरू, यो देशभक्त समाजवादी सरकार जसले कुलबानजीलाई भोलि मन्त्री बनाउनुपर्छ, मेरो विचारमा राजदूत बनाएर सम्मान गर्नुपर्छ, आज हाम्रो जिउमाथि यो नेपाल प्रहरी जो देशभक्त बर्दिवाल हो किन यसरी लाठी बजायो, बुट बर्सायो? यसको जवाफ हामी खोज्नुपर्छ, हामीले खोज्नुपर्छ। ओके, धेरै धेरै धन्यवाद सर। यो तपाईँ यसरी घाइते अवस्थामा पनि यो टाइम दिनुभयो हामीलाई। तपाईँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछु। तपाईँलाई धेरै धेरै धन्यवाद। म अन्तिममा यही भन्न चाहन्छु कि यसै गरी रोड सो गर्ने, दिनदिनै आन्दोलन गर्ने, पिटाइ खाने, चुटाइ खाने भन्दा पनि रचनात्मक हिसाबले हामीले दबाब दिनुपर्छ, आह्वान गर्नुपर्छ, अपिल गर्नुपर्छ। थान माग्दा गज प्राप्त हुनसक्छ। कुलमानजीलाई योभन्दा ठुलो अवसरले प्रतीक्षा गरिरहेको हुनसक्छ। सम्भावनाको उज्यालो क्षितिज हामीले निहाल्नुपर्छ। आज म धेरै बातचित गर्न सक्ने स्थितिमा छैन। तपाईँले यति बेला पनि म अब हस्पिटल जाँदा जाँदै यहाँ रोक्नुभयो र यो संवादको चाँजो पाँजो मिलाउनुभयो। मेरो गला पनि बसेको छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।